Hello, what do you mean? स्थितिमा चाहिँ अलिकति हामीले मेसेज दिन खोजेका छौँ अहिले सबै कुरा यहाँबाट भन्यो भने मजा आउँदैन गीत हेर्नुहोस् गीत लगभग 15 दिनभित्रमा युट्युबमा आइसक्छ तर गीतको बोल चाहिँ स्टाइलमा के हुन्छ अब आज श्री कृष्णजीको विशेष गानाको सुटिङमा आइएको छ तपाईँहरूको साथ पाइएको छ अब यहाँहरूको तपाईँहरूको सबैको माया छ र अहिले मेकअपमा बसेको छु सबैलाई आइहाल्नु गर्न चाहन्छु यता हुनुहुन्छ आज हाम्रो भिडियोको केही छ भा अहिले भन्नु तपाईँको ठिकै छ तपाईँलाई नमस्कार गर्नु धन्यवाद भन्नु यता हुनुहुन्छ पूर्वकै व्यस्त हाम्रो प्यारो भाइ मेकअप आर्टिस्ट कृष्ण लिटल के छ भाइ अनि डायरको यस्तो सहयोगमा आउँछु होइन अब एकदम खुसी लाग्छ मलाई पूर्वकै एकदम सुर सम्राट सिक्न लुटेरको काम गर्न पाउँदा आदरणीय दर्शकबिन अब हामी म्युजिक भिडियो सुटिङ गर्ने तयारीमा छु यो आज एकदम आधुनिक क्यामेरा ड्रोन हाम्रो ड्रोन अपरेटरज्यूले ड्रोन सेटिङ गर्दै हुनेछ यो ड्रोन हाम्रो फ्यान्टम 4 प्रो हो कलाकारज्यूहरू अब एकदम व्यस्त हुन्छ उहाँ हुनुहुन्छ चिनी हाल्नुहुन्छ होला आज मैले विश्वको दोस्रो चाली चाप्ने आज भेटेको छु ए ड्रोन सेट भयो हाम्रो अब हामी त्यही छैन ड्रोनको टेक लिने गइरहेछ यो हाम्रो आदरणीय दाइ सम्राट श्रीकृष्ण लुइटेल ज्यूको भोजपुरी गाना हामी सुटिङ गर्न गइरहेको छौँ ठिक छ भाइ ड्रोन रेडी भयो ल ड्रोन रेडी भयो अब हामी ड्रोन उडाउन गइरहेको छौँ है हेर्दाखेरि फेरि ढोक्दा फेरि विपिन दाई क्यामेरा ढोक्ने भयो रेडी छ लु सबैजना अब हाम्रो म्युजिक भिडियो ड्रोन सर्टबाट लिने भएका छौँ कलाकारज्यूहरूले धमाधम ड्रोनलाई ढोक्दै नयाँ प्रविधि हो यो ड्रोन जय शम्भु आज सोमबारको दिन अब हाम्रो एकदम सम्राट श्रीकृष्ण लुइटेलको गीतको सुटिङ भइरहेको छ यहाँ हामी इथोपियामा आएको छौँ मैले सबै इथोपियाको मान्छेहरू कुन पिया अरे
चार्ली च्याप्लिनको हालत हेर्नुहोस् मलाई सुटिङ गर्नु छैन यता आयो अर्को मोडलहरू दुईजना बोकेदारीको हालत के हो यो के गति हो होइन यो कस्तो भने यस्तो फेसन लगाएर कसैको छोराछोरी नहिँड्नुहोस् हामी चाहिँ यस्तो फेसनमा कस्तो हुन्छ भनेर हामी देखाएछु के यहाँ हात्ती आस्तो लाग्यो भुँडी हो पुरै वार पार्छ त भाइ फेसन जब हुँदैन नि वार पार तब बन्दैन घरमा रातो पहेँलो सब देखेको छ केसले अब हेर्नु त यता मोडल बहिनी बहिनीको पनि यस्तै पेन्ट पेन्ट आउँदैछ अहिले बहिनीको पनि त्यस्तै त्यस्तै छ के छ यता हाम्रो टोनी एकचोटि बोकिदिउँ त अरे हो हात जुत्ता हो बाटो खतम हो के हो टोनी हो जुङ्गा छ र हो बाटोमा चस्मा पनि छ र मुखिया खोइ त यो बाटोमा कहीँ देखिनु हुन्न त तपाईँहरू सबै चिन्छौ मान्छेलाई के हो के अरे भन्दा पनि के अरे के अरे म मलाई भन्नु हाल्नु त भन् त के हो भन्नु भन् त को हो को भन् त म भन्न भन् भन्न भन्नु भन् के हो अहि भनिस् त भन् भन्न भन् भन् केही भन्दैन भन् त को उसले भन्छ सब लजाए हास्य कलाकार झापा सुरुङ्ग यो के कुन ठाउँ अरे मलगरा भन्ने ठाउँमा सुटिङ भइरहेको छ श्रीकृष्ण रिजलज्यूको स्वरमा निको बोल के हो यता हाम्रो दर्शकहरू हलभन्दा बढी छ सुटिङ हेर्ने ग्रुप है है ल बाबा बाबा के हो दाइ हजुर निकै लाग्यो क्या हो लाग्यो नि हो ग्यास्ट्रिक रहेछ कि पारेको अलिक